माथि हेर्नु त त्यहाँ बिजुलीले यो चाहिँ दुबईको अब तपाईहरुलाई दुबईको यो चाहिँ नेपाली पार्क हो त्यसको नम्बर 2 छ अनि यो चाहिँ लम्बी लिनेहरु त त्यहीबाट त्यही बनाएको नि सिस्टम यो चाहिँ दुबईको यस्तो ठाउँमा पनि जुत्ताहरू यो बनाउने शू रिपेयर आप कहाँ से हैं पाकिस्तान सलाम वालेकुम वालेकुम सलाम भाईजान अच्छे हो तुम अल्लाह की मेहरबानी से अल्लाह की मेहरबानी से आप लोग यहाँ कितने साल से इधर हो 50 साल 50 साल से इधर हो देख रहे हो हाँ इधर सब लोग को दे रहे हैं काम अल्लाह की मेहरबानी से अल्लाह की मेहरबानी से भाईजान अच्छा है आपका नाम क्या है चाचा आशिक अली ठीक है वहाँ चाहिँ पाकिस्तानदेखि हुनुहुँदैछ पाकिस्तानबाट यहाँ चाहिँ 50 वर्षदेखि चाहिँ जुत्ताको काम गरिराख्नु भएको रहेछ अनि हामी सार्क कन्ट्री हैन उहाँ पाकिस्तानको हुने हामीलाई पाकिस्तान मनपर्छ हैन हिमाल छ 50 सालदेखि उहाँले जुत्ताको यो रिपेयर गर्दै अल-फ्रीद शू रिपेयर ठीक है चाचा जी शुक्रिया चाचा अहिले हामी चाहिँ दुबईमा छौँ हैन दुबईमा यो चाहिँ चट्ट समुद्र छ यहाँ है चट्ट यसमा बोटिङको मजा लिन सकिन्छ दुबई यहाँ चाहिँ नेपाली पार्क पनि रहेछ कि फेरि खुसीको कुरा यहाँ चाहिँ नेपाली पार्क पनि रहेछ कि नेपाली पार्क यसरी चाहिँ उता गएको घुमाएको त्यही अनुसारको पैसा लिन्छ माथि हेर्नु त त्यहाँ बिजुली ल्याएर राख्ने ठाउँ बनाएको होला है वाच टावर जानु त माथि भइँदैन होला यो शेखरको घर यतै हो कुन यो हाउस अफ ये वाला नेपाली पार्क है
दुबईका महलहरू, दुबईको नेपाली पार्कहरू हेर्न सक्नुहुन्छ तपाईहरु। अब तपाईहरुलाई दुबईको यो चाहिँ नेपाली पार्क हो। यो दुबईको नेपाली पार्क हेर्न सक्नुहुन्छ, जहाँ गाडी स्ट्यान्ड छ, जहाँ शेखहरूको जहाँ चरा देख्न सकिन्छ। कति राम्रो उडकटर हेर्नुहुन्छ, त्यो चरा उड्न पनि उड्दैन, यति राम्रो चरा छ दुबईमा। चराले तपाईँ भँगेरा देख्न सकिन्छ, भँगेरा छ। यो चाहिँ दुबईको पार्क हेर्न सक्नुहुन्छ तपाईँलाई। दुबईको यो चाहिँ फुलको संसार। फुलहरू दुबईको यस्तो ठाउँमा पनि यस्तो फुलहरू, यत्रो रुखहरू जमाउन सक्छ, गरे के गर्न सकिँदैन, चाहेपछि के गर्न सकिँदैन। सोच्नु ट्रेनको दबाउनु ट्रेन कल बटन त्यति त रहेछ, सजिलो रहेछ त। नि यस्तो सिस्टम है, अन्डरग्राउन्ड पनि बबाल, भित्र पुरा खाल्डा खुल्टी ट्रेन अनि यत्रो चाहिएको ठाउँ रहेछ। लिफ्टबाट जान यस्तो भयो भित्रपट्टि हामी बाहिर बसेर माथि हेर्नु त पुरै गाडी कुद्छ माथि। यहाँ जानु मिल्दैन, यहाँ त त्यो 24 चलिरहेको हुन्छ कति हाइटमा हेर है। त्यसको लागि नै कति बिजुली गइरहेको होला। देश विकास त्यसै हुँदैन कि। अघि त सानो देश सिलिन्डर लिफ्ट त ठुलै बिल्डिङमा आइयो त। ठ्याक्क पछाडि साइडमा तल यहाँ आफै सोच्छ ठुलो अन्त बाहिर आउँदो रहेछ। हामी कहाँ थियौँ? त्यता कता जाने? उता त हाइवे छ। यहाँ पनि साइकल पैसातिर चलाउनु पर्छ होला है। साइकल स्ट्यान्डहरू दुबईमा चाहिँ साइकल स्ट्यान्डहरू सट्ट सिधै यो चाहिँ ब्याट्री होला होइन यो होइन दुबईमा चट्ट जेब्रा प्रायोरिटी बबाल दिने कि है। यहाँ चाहिँ चट्ट यो छ, गाडी छिराइहाल्छ। यता होला उता यो ट्रेन अटो सेन्टर भन्ने ठाउँमा छौँ दुबईको। यहाँ चाहिँ यसरी मजाले घुम्न गाडीहरू, राम्रो गाडीहरू देख्न सकिन्छ। अनि चट्टसित ग्यास स्टेसन यहाँ छ। यो चाहिँ दुबईको ग्यास स्टेसन हो, यति राम्रो छ। अनि घरहरू। अब हामी अरू टुरिस्ट बिग बस टुरिस्ट टुर हुने रहेछ। यो चाहिँ यहाँको बलिउड मार्केट रहेछ होइन। बलिउड मार्केटमा चक्लेटहरू सबै छ। यहाँ यो घरहरू बलिउड मार्केट नजिकमा जस्तो भएको
दुबईमा चाहिँ हिमालयन एयरलाइन पनि रहेछ है नेपालको होइन चट्ट हिमालयन एयरलाइन चट्टसित यहाँ नेपाली मार्केटहरू यसरी यहाँ भित्रभित्र हिँडिरहेछौँ अनि टक्क नेपालको देख्दा चाहिँ खुसी लाग्ने यहाँ पनि छ यो टुर एन्ड ट्राभल टक्कसित एआइएम टुर एन्ड ट्राभल रहेछ यो चाहिँ नेपालको युएसए भिजिट भिसा युए भिजिट भिसा चाहिँ ट्राभलहरूले दिँदो रहेछ यहाँ सुन यस्तो यसहरू पनि छ गरगहनाहरू कपाल मरमसलाहरू सबै यहाँ होली ह्याप्पी होलीको पनि कपडाहरू राखिरहेछन् सबैजनाले यो चाहिँ मार्केट यहाँ अहिले दुबईको होली मनाइरहनु भएको छ अहिले ह्याप्पी होली दाइ कहाँदेखि नेपाल सबको ह्याप्पी होली मनाइरहेको छन् होली मनाउनु गयो इन्डिया नेपाल यस्तो कपडाहरू ए चट्ट श्रीलङ्का र नेपालको झन्डा छ यहाँ लुम्बिनी होटलमा हो हामी बसेको यो चाहिँ लुम्बिनी गेस्ट हाउस एन्ड रेस्टुरेन्ट एलएलसी लेखेको छ त्यसको नम्बर 2 छ अनि यो चाहिँ लुम्बिनी होटल अब हामी चाहिँ यहाँ प्रवेश गर्छौँ यो अघि हामी त्यहाँबाट पनि आएको भए हुन्थ्यो बाटो त्यति थाहा नभए हुनाले हामी त्यताबाट गएर यता आयौँ ल साथीहरू नमस्ते लिनेहरू त त्यहीँबाट त्यही बनाएको नि सिस्टम लाइट दुईवटा निलो कलर यहाँ कहाँ मोटर फिट गराएको छ माटा पनि है फर्किएको थियो हो मान्छे त्यसो चाहिँ लाइट बिग्रिरहेको थियो होइन नबलेर हेर्नु अब बल्छ जति नबलेका थियो त्यो अब बल्छ फेरि अर्को लागेको थियो 2 कलर बल्दैछ अब लाग्यो यो